हिजो अस्तिको कुनै भिडियोहरू त्यस्तो आयो होला नि भाइ, देखियो होला होइन, त्यसको लागि चाहिँ मैले अब माफी माग्न पर्ने कुनै क्षेत्र छ भनेदेखि, व्यक्ति छन् भनेदेखि होइन मलाई त्यो यताउति दायाँ बायाँ मलाई केही पनि मन पर्दैन। जे हो विनय बस्ने खुला किताब हो, खुला किताब थियो र खुला किताब हुनेछ। दुःख बाँड्यो भने दुःख घट्छ, दर्शकहरूलाई त्यो दुःख एकताल साटिदिनुहोस् न आर्यघाटबाटै। सर आर्यघाटमै छु, आर्यघाटबाटै भन्नु पर्दाखेरि पनि सबैजना जन्मिस गर्दा छु दाइपो दिन मान्छे आज आज हामी दिन्छौँ होइन, यसमा त्यो दुःख लाग्छ। अब फेरि पछि हामी नियमित यो कामलाई गर्छौँ। गल्ती कसैलाई लाग्यो अथवा कसैलाई गल्ती जस्तो लाग्यो अथवा कसैलाई दुःख भयो कसैलाई खुसी लाग्यो अथवा कसैलाई के भयो भनेदेखि म कसैले आएर घाटबाट माफी मागेँ त कसैले आएको होइन, दुःख लागेको व्यक्तिहरूलाई माफी माग्न नपर्ने व्यक्तिहरूलाई पनि माफी माग्दैन। यो व्यापारी सिलास यो कहाँको के छ केही कहाँ कुन हस्पिटल ल्याउनु भएको हजुरले? सिन्धुपाल्चोकबाट। हजुर, ए सिन्धुपाल्चोकबाट यहाँ ल्याउनु भएको? सर पनि आउनु भएको छ। हजुर, सिन्धुपाल्चोकको लास्ट थियो, केएमसी अस्पताल थियो। त्यो कति महिना भएको थियो यो व्यापारीसी भएको चाहिँ रहेछ? व्यापारीसी कति महिना भएको थियो भनेर भन्दाखेरि पनि 7-8 दिन नै भयो होला। केएमसीमा थियो तर पत्र आइसकेको थिएन, जहिले पनि हामीलाई नेपाल प्रहरीले एकदम सहयोग गर्ने हो र पत्र एउटा तयार भइसकेपछि चाहिँ नि आज हामी लिएर आएर आज सिन्धुपाल्चोकको प्रहरी जवान आफै पनि आउनु भएको छ होइन, र उहाँको सहयोगमा र केएमसी अस्पतालको सहयोगमा आज हामीले यो अर्को पनि व्यवहार चाहिँ सद्गत गर्न लाग्नु भएको छ। 311 हुन्छ मैले दागो दिएको आज हामी गर्दैछौँ। पहिला यो वारिपट्टि नै गरिन्थ्यो, आज चाहिँ पारिपट्टि गर्न लाग्नु भएको छ, खास कारण किन? सबै हेर्नु न, सबै तपाईँको भएको छ, सबै नै प्याक छ आज। हजुर, है फोनलाई म गएँ, बस्नु बस्नु होइन, सबै प्याक भए भएर अलिकति काम छ, त्यो भए भएर पनि हो, तर पुनः पनि आइदिनु भएको छ आज फेरि मलाई एकदम होइन। यो म तपाईँलाई मद्दत गर्छु होइन, सबै गर्छु, तपाईँको यो कामलाई स्तुत्य ठान्छु, प्रशंसा गर्छु, तर विशेष कारणवश तपाईँलाई मैले आज साथ दिन सकिनँ। मेरो आइदिनु नै साथ अनि तपाईँको स्वास्थ्य ठिक छ? ठिक छ भाइ, स्वास्थ्य ठिक नभए पनि म व्यापारीसँग लाग्छु। तपाईँ हिजोको कुरामा दुःख मनाउ नगर्नु, किनभने समाजले हिराहरू कमै चिन्छ, किराहरूलाई बढी पहिचान गर्छ। आज विनय बस्नेतको बारेमा भ्रम फैलाउनेहरू भोलि पछुताउने छन्, म यो कुरा कन्फर्म गर्छु, किनभने यो समाजमा म कहिल्यै नपिउने, जाँड रक्सी नखानेलाई त खान्छ भन्छन् भने तपाईँमाथि आरोपित गर्नुलाई म ठुलो कुरो भन्दिनँ। किनभने अनि हिजो के त्यत्रो ठुलो गर्नु पर्यो होइन, त्यो नानी को थिइन् म चिन्दिनँ, तर तिनी त्यसरी त्यहाँ मेरो व्यक्तिगत लाइफ थियो, मेरो व्यक्तिगत कुराहरू भइरहेको थियो, संस्थागत कुराहरू भइरहेको थियो होइन। हजुर सर, तपाईँलाई सुन्न अवस्थामा जस्तो म नपिउने सङ्कल्प गर्छु तर त्यो सङ्कल्प तोडिरहने सङ्कल्प पनि गर्छु भनेर एकजना कविले भने साहेबले, त्यसै गरी त्यो सङ्कल्प चाहिँ तपाईँले एउटा लिनुहोस् हेर्नुहोस्। हामी हिजोको प्रसङ्ग नजानु विनय सर, आजको प्रसङ्ग कुरा गर्दैछौँ होइन, जस्तै यहाँ वारी ठाउँ नभएर भन्नुभयो हजुरले, पारी सबै जम्मा जम्मा 10-10 घाट छन्, प्याक नै भएर हो त 10-10 घाट भएर, अनि अहिले चाँडै गर्नुपर्ने भए छ नि, अब किनकि सबै नै प्याक छैन, 10-10 चिता बनाउनु मिल्छ, त्यही भए चाहिँ नि अब त्यहाँ आज गरौँ, किनकि मैले पहिला 13-22 पनि यही ठाउँमा गरेँ हो होइन, एकैपटक 13 सामूहिक दाह संस्कार भनेर 22 पारिपट्टि नै यहीँ चौरमा चौर त्यो चौर होइन खोलाको किनारो हजुर होइन, तर पशुपतिको प्राङ्गण हो नि त, त्यो पवित्र ठाउँ हो, मैले गर्दै पनि आएको थिएँ। अब आज पनि अब त्यहाँ गरौँ भन्दा भन्दै 9 खाने थियो कि त्यहाँ हो भनेर भनिराख्दै, तर त्यहाँ पनि प्याक भइसकेको रहेछ। तपाईँहरूले पहिला इन्फर्म गराउनु भएको थिएन के हो पशुपति व्यवस्थापन? अहिले चाहिँ हामीले कस्तो भयो भनेदेखि, अघि नै मात्रै केएमसीबाट फोन आयो र सर आउनु भएको छ, प्रहरी आफै आउनु भएको छ, एकदम हामीसँग प्रहरीको सपोर्ट छ, जहिले पनि कहाँको मान्छेको लास यो चाहिँ नि हाम्रो सिन्धुपाल्चोकको बिचरा सिन्धुपाल्चोकबाट आउनु भएको छ प्रहरी, हाम्रो प्रहरी जवान आउनु भएको छ उहाँ
उहाँले पत्र लिएर आउनु भएको हो। तपाईँलाई साथ सपोर्ट कतिको भइरहेछ? यत्रो महान काम गर्नुभएको होइन, कसैले गर्न नसक्ने काम गरिरहनु भएको छ, हामीले देखि पनि रहेको छ। तर पछिल्लो समय अलिकति विनय दाई पीडामा हुनुहुन्छ कि जस्तो खालको एउटा भिडियो बाहिर आइरहेको छ। होइन होइन, बिन्दा कहिले पनि पीडामा थिएन, कहिले पनि पीडामा हुँदैन। र बिन्दाई भने बिन्दै हो होला। यो हिजो अस्तिको कुनै भिडियोहरू त्यस्तो आयो होला, भाइ देखियो होला होइन। यसको लागि चाहिँ मैले अब माफी माग्नुपर्ने कुनै क्षेत्र छ भनेदेखि, व्यक्ति छन् भनेदेखि होइन, मेरो व्यक्तिगत जीवन छ नि त, छैन र? कमिसनको छ, उहाँको छ, उहाँको छ, भिन्दाईको छैन र? भनेपछि हजुरले जुन हिजो एउटा त्यस्तो एक प्रकारको भिडियो आएको थियो त्यसको लागि चाहिँ तपाईँ यहाँ क्षमा माग्नुहुन्छ? तपाईँले मेरो नदेखेको आँसु हेर्नु भएको छ? होइन, तपाईँ सधैँ रुइरहनु भएको छ, दुखी दुखी पीडितकोमा हुनुहुन्छ। नदेखेको आँसु भनेको दुई वर्ष अगाडि सुटिङ भएको एउटा मेरो व्यक्तिगत जीवनमा आधारित एउटा, म हिजो के थिएँ, दस वर्ष अगाडि म के थिएँ भन्ने खालको एउटा फिल्म थियो त्यो होइन। त्यो अहिले पनि एडिट हुँदैछ र चाँडै नै लालबहादुर महर्जन भन्ने मेरो एउटा अग्रदाय हुनुहुन्छ, उहाँको एउटा निर्मातामा हामीले त्योलाई जाँडरक्सी र लाग औषध दुर्व्यसन विरुद्ध जनचेतनाको लागि भनेर चाहिँ हामीले त्यसलाई बाहिर ल्याउँदैछौँ। त्यसमा मैले गरेको अभिनय हेर्नुहोस् न। तर यहाँले हिजो जुन भयो यसको लागि कसलाई माफी माग्नुपर्ने हो? माग्छु भन्नु पनि भर्खरै मैले मेरो प्यारो साथी सन्देश छापकोटालाई फोन गरेँ, अनि किशोर श्रेष्ठलाई फोन गरेँ होइन, भएको के त हिजो के बाहिर हल्ला के छ भनेर सोधेँ मैले। अनि किशोर श्रेष्ठ भनेर तपाईँले चिन्नुहुन्छ होला, हाम्रो पत्रकार महासङ्घकै हुनुहुन्छ कि के हुनुहुन्छ उहाँ होइन। अनि होइन भाइ, उसमा मैले केही थाहा भएन, यसो यसो गर नि त तिमीहरू के हो भन्नुभयो। वास्तवमा यो ठुलो कुरा पनि होइन, किनकि म लास पोल्ने मान्छे हो, म साधारण एउटा सडकको मान्छे हो। अनि मलाई म जस्तो एउटा साधारण व्यक्तिलाई होइन गिराउनको लागि सडकमा यो अहिले पनि लास लगाएर देख्नु भएको छ नि, लास्ट पनि त्यो लासको पनि फुटेज हालिदिनु होला होइन। पश्चिमेटमा छु त्यहाँबाट पछाडि पनि लास चलिरहेछ। आज नेपालगञ्जबाट कतिजना दिदीहरू आउनु भएको छ, हामी सबैजना छौँ। म प्रत्येक दिन मेरो दिनचर्या यही हो, यही पश्चिमेटी। तर म जस्तो मान्छेलाई पनि मान्छेले हुन्छ नि अलिकति त्यो गिराउनु खोज्ने, टर्चर दिनु खोज्ने, त्यो मैले बुझेँ क्या पछि। यस्तो छ विनय सर, दर्शकहरूको माया पनि भनौँ, तपाईँको त्यो जुन भिडियो सार्वजनिक भएपछि विनय दाई कतै फेरि पछाडिकै बाटोतिर त दौडिने होइनन् भन्ने किसिमको माया पनि हो। ओम सर, ओम सर, त्यसरी पनि लिएका छन् कतिपय। विनय जङ बसेत भनेको नि, कसैले ख्यासेर, कसैले च्यापेर, कसैले नाक गरेर होइन, कसै के के पनि हुन छ। म आत्मविश्वासी मान्छे हुँ, आत्मविश्वास ममा छ र आत्मविश्वास लिएर अगाडि बढ्ने हो म होइन। मलाई त्यो यताउति दायाँ बायाँ मलाई केही पनि मन पर्दैन। जे हो, विनय बस्ने खुला किताब हो, खुला किताब थियो र खुला किताब हुनेछ। धेरैको माया पाउनु भएको छ, अझै पनि माया पाउनुहुन्छ, हाम्रो पनि शुभकामना त्यही छ होइन। त्यसो तपाईँलाई जतिखेर हामीले खोज्दा पनि आर्यघाटमै भेट्छौँ। आर्यघाट होइन, घरै आर्यघाट हो, हामी बरु आर्यघाटमा कतै जान्छौँ होला। तपाईँको रमाइलो गर्ने ठाउँ पनि यही हो, एकदम म खुसी नै आर्यघाटमा हुन्छु त। के गर्नु, यही व्यवहारी सलासहरू नै सतत गर्नुपर्ने मेरो काम होइन। अब म गरिरहेको छु, गर्छु र भोलिको दिनमा पनि गर्छु होइन। आजको दिनमा भनौँ न, सपना हाम्रो छोरी, राज्यकी छोरी, देशकी छोरी होइन, आज ऊ जस्तो व्यक्ति पनि एउटा देशलाई एउटा चाहिँ भनौँ न एउटा नारीको रूपमा चाहिँ पहिचान गराउन सफल भएको नारी चेली हो, हाम्रो छोरी हो होइन। म त मेरो छोरी भन्ने, हाम्रो छोरी भनेर भन्छु होइन। आज राज्यकी छोरी, देशकी छोरी, विश्वकी छोरी भएपछि होइन, उसले जे गरी त्यो सी डिजर्भ इट, उसले त्यो पाउनुपर्ने उसले अवसर पाएको। तर त्यतापट्टि अलिकति हेर्दा धरातल बिर्सिएको हो कि जस्तो के छ? त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो पहिले पनि त्यस्तो केही छैन होइन। हामी फोनमा कुरा गर्छौँ, म्यासेन्जरमा कुरा गर्छौँ, अब बिजी छ अहिले होइन। मैले एउटा अन्तर्वार्तामा हेरेको थिएँ, म विनयजङ बस्नेतको जुन तपाईँको एक्सन फर सोसियल चेन्जको केही पनि होइन, म एज अ भोलिन्टियर मात्रै काम गरेको भनेर एउटा अन्तर्वार्ता दिनुभएको थियो। तर धरातल त विनयजङ बस्नेत नै हो नि जस्तो लाग्थ्यो हामीलाई बाहिरबाट हेर्दा है। त्यसले गर्दाखेरि सबैलाई त्यही लाग्छ, सबैलाई त्यही लाग्छ र वास्तविकता पनि त्यही हो होइन। तर कस्तो भनेदेखि, धरातल विनयजङ बस्नेत थियो, विनयजङ बस्नेत नै हो। तर कस्तो भनेदेखि,
यसमा चाहिँ नि उसले जे गरे नि संस्थाको लागि हाम्रो जुन संस्थाको काम थियो नि त कामको लागि जे गरे त्यो नै एउटा बेटर थियो होइन त्यो नै एउटा उत्साह थियो हामी सडकको लागि काम गर्थ्यौँ हामी हाँस्थ्यौँ हामी टिकटक बनाउँथ्यौँ हामी सडकमा काम छोरो केटाउ भन्थ्यौँ म र मलाई धागो जित्नुपर्छ है भन्थेँ होइन भुले बाउ म छु भन्थेँ हामी बाप विश्व यो फेरि हल्लाउनुपर्छ व्यापारी छु नाममा फेरि विश्व चाहिँ के हो त व्यापारी छ भनेर विश्वलाई चुनाउनुपर्छ भनेर म भन्थेँ उसले हुन्छ बाउ भन्थेँ होइन हामी त्यसै गरी काम गर्दै जान्थ्यौँ र सतत जिल्लामा हाम्रो शाखा खोल्ने एउटा प्रयास थियो होइन त्यो पनि अब अहिले लगभग कुरा पनि हुँदैछ होइन तर ठिक छ अनि हामीले चाहिँ सरस्वती कसरी हेरेका छौँ भने पनि चाहिँ होइन हिजो तपाईँहरू सँगै यही आर्यघाटमा हुनुहुन्थ्यो तर केही समय यता तपाईँहरू सँगै नदेखेको होइन होइन त्यस्तो कहिले सोच्नै पर्दैन त्यस्तो कहिले पनि सोच्नु पर्दैन किनकि हामी जहिले पनि सँगै छौँ सँगै थियौँ पनि र भोलि पनि सँगै रहन्छौँ अब उसका पनि पढाइहरू हुन्छन् उसका पनि एउटा व्यक्तिगत जीवनहरू छन् होइन छ नि त त्यो त्यही भएर मात्रै हो तर तपाईँले सपनालाई हेर्नु न भोलि पर्सिको दिनमा है पर्सिपिटी आर्यघाटमा म पूजा हाम्रो सागर भाइ सबैजनाहरू भाज राज दाई तपाईँहरूकै अगाडि उसले लास्ट फेरि सपोर्ट गरेर जाकि देख्नुहुन्छ होइन त्यसमा केही त्यस्तो केही होइन तर व्यापारी सेवा व्यवस्थापन तथा पुनर्जीवन केन्द्र एक्सन फर सोसल चेन्ज भन्ने जुन एउटा म अध्यक्ष भएको संस्था छ त्यो संस्थाले गरेको काम चाहिने आज एउटा विश्वमा परिचित भएको छ र व्यापारी चाहिँ के हो त व्यापारी चाहिँ कसरी हुँदो रहेछ नि त व्यापारी चाहिँ भने के रहेछ नि त भन्ने चिन्ने काम भएको छ त्यही ठुलो कुरा हो होइन अरू त अब के अब यही हो काम गर्ने हो हामीले काम गरिरहेको छौँ काम गर्छौँ हुन्छ जस्तो मैले एउटा सानो प्रसङ्ग जोड्न चाहेँ होइन दुःख बाँड्यो भने चाहिँ घट्छ अरे घट्छ होइन तपाईँभित्र हामीले अहिले पनि त्यो दुःख देखिरहेका छौँ पीडा देखिरहेका छौँ होइन एकपल्ट दुःख सारिदिनुहोस् न दर्शकहरूसँग जति दर्शकले तपाईँलाई माया गर्नुहुन्छ होइन जतिले तपाईँलाई साथ सहयोग सपोर्ट दिनुहुन्छ तपाईँलाई हामीले हेरिरहेका छौँ अहिलेको अवस्थामा पनि तपाईँसँग यति पीडा छ यति दुःख छ तर यो सम्झिनुहोस् कि दुःख बाँड्यो भने दुःख घट्छ दर्शकहरूलाई त्यो दुःख एकताल साट दिनुहोस् न आर्यघाटबाटै सर आर्यघाटमै छु आर्यघाटबाटै भन्नु पर्दाखेरि पनि सबैजनाले जन्म गर्दा छु मलाई सामसँग लाग्छ छोरी हो मेरो मलाई त अगाडि छोरो तर दुःख त्यति हो अब अहिले बिजी छु अलिकति ऊ होइन यता उनी उसको व्यस्तता पनि छ तर उसले व्यवसायको लागि गरेको कामको लागि म जहिले पनि सल्युट गर्छु उसलाई जे मैले बाटो देखाएँ यसरी है छोरो भनेपछि हस् भन्थ्यो उसले होइन र यहीँ हुन्थ्यो तर त्यो दुःख होइन तर आजसरी यतापट्टि व्यवसाय चाहिँ लास्ट यतापट्टि राखिरहेको छौँ पारिपट्टि हामी गराउनलाई चिता बनाइरहेको छौँ त्रास बना छैन दाइ बहिनी दिने मान्छे छैन आज हामी दिन्छौँ होइन यसमा चाहिँ दुःख लाग्छ अब फेरि पछि हामी नियमित यो कामलाई गर्छौँ सबै हामी लिएर गर्छौँ अरू त्यस्तो पीडा भन्ने कुराहरू छैन के छैन होइन हामीले पनि यो महसुस गरेका छौँ तपाईँसँग यति ठुलो मन छ होइन जुन काम तपाईँले जो कोहीले गर्न नसक्ने काम गरिरहनु भएको छ हाम्रो पनि तपाईँको पीडालाई बुझ्ने कोसिस एकातर्फ छँदैछ होइन दर्शकहरूले पनि पक्कै पनि तपाईँलाई त्यो किसिमको माया दिनु नै हुनेछ कहिलेकाहीँ मबाट पनि गल्ती हुन्छ मान्छे हो मान्छेबाट गल्ती हुने कामलाई कहिलेकाहीँ ममा पनि एग्रेसिभ पनहरू हुन्छ एउटा हुनसक्छ होइन त्यो जे भयो अब जे देख्नु भएको छ हिजो भाइरल भएको भिडियोहरू छन् होइन त्यो पनि वास्तविकता हो सांसिकै हो होइन अब कहिलेकाहीँ मान्छेलाई पनि हुनसक्छ सानो सानो कुराले पनि कहिलेकाहीँ मान्छेलाई ठुलो पीडा दिन सक्छ त्यति मात्रै हो तर मेरो व्यक्तिगत एउटा जीवन थियो मेरो व्यक्तिगत एउटा लाइफ थियो मेरो व्यक्तिगत कुराहरू मेरो संस्थागत कुराहरूमा कुरा गर्दाखेरि कोही एकजना एबिसिडी आएर जाने बिचमा आएर त्यो बोलिदिनुपर्ने आवश्यकता पनि थिएन होइन थिएन साँच्चैकै थिएन अब त्यही हो होइन अब यसमा गल्ती कसैलाई लाग्यो अथवा कसैलाई गल्ती जस्तो लाग्यो अथवा कसैलाई दुःख भयो कसैलाई खुसी लाग्यो अथवा कसैलाई के भयो भनेदेखि म कसैले अहिले घाटबाट माफी मागेँ त कसैले अहिले होइन दुःख लागेको व्यक्तिहरूलाई माफी माग्नु नपर्ने व्यक्तिहरूलाई पनि माफी माग्दैन होइन तर मेरो काम त के मान्छेबाट गल्ती हुन्छ हुँदैन नि त गल्ती एकपटक जीवनमा मान्छेबाट गल्ती हुन्छ त्यो गल्ती गर्ने अधिकार त्यही मान्छेलाई पनि हुन्छ
तर त्यो गल्तीलाई पटक पटक दोहोऱ्याउनु हुँदैन भन्ने देखाएको छ नि म भन्छु त्यो गल्तीलाई पटक पटक दोहोऱ्याउनु होला गल्ती भयो तपाईँबाट भयो होला अरूबाट हुन्छ होला अर्कोबाट हुन्छ होला हिजो त्यही त्यो को हामी त्यहीबाट भयो होला होइन गल्तीलाई चाहिँ दोहोऱ्याइरहनु चाहिँ हुँदैन गल्ती हुन्छ होइन तर आधिकारबाटै भन्छु म यस्ता सानसाना कुराहरू हुन्छन् कहिले पनि होइन मेरो ठुलो रूपमा नलिदिनु होला होइन हुन्छ हिजोको जुन भिडियो हेरिसकेपछि विनयजङ बस्नेत अब फेरि वैवाहिक जीवनमा अगाडि बढ्दैछन् भन्ने किसिमको कुरा आयो यथार्थ ठ्याक्कै पशुपतिमा बस्नु भएको छ यो क्षेत्रमा बसेपछि कसैले पनि झुट बोल्न सक्दैन झुट बोल्ने यथार्थ के छ एकताल बताइदिनु जस्तो पूजाजीसँगको कुरा जोडियो मैले थोरै देखेको थिएँ म उपस्थित थिइनँ कतिपयले चाहिँ विनयजीको त्यो जुन भिडियो हेरिसकेपछि होइन विनयजीले त्यो कुरा वा सही भनेको होइन कि के छ अलिकति कौतलता मान्छेमा आइरहेको छ के हो यथार्थ ठ्याक्क त्यही हो हिजो जे देख्नुभयो भिडियोमा हिजोको अलिकति अर्कै रूपबाट देख्नुभएको थियो होला आज मैले पशुपतिमै बसेर भन्दैछु पूजा ऊ त्यहीँ लास्ट गर्दैछु होइन वास्तविकता त्यही हो हस् विनयजी समय सम्वादको लागि धेरै धेरै वास्तविकता त्यही हो र हामी चाँडै नै समय मिलाएर हाम्रो पारिवारिक कुराहरू सबै गरेर वैवाहिक जीवनमा अगाडि बढ्नुहुनेछ अग्रिम शुभकामना पनि दिनु साँच्चै हो सर के मैले बिहा गर्नु हुँदैन सर पाइन्छ पाइन्न रवि लामा छैन दाइले कहिले बिहा गर्नु मैले बिहा गर्नु पाइन्न पाइन्छ आफ्नो व्यक्तिगत पाइन्छ कि पाइन्न अनि कसैले मैले बिहा गर्यो भन्ने बाँच्छ नि किन टाढो किन रिस त अब विनय बस्नेतले पनि बिहा गर्छ मनोज गजरले बिहा गर्नु पाइन्न अनि मनोज दाईले बिहा गर्यो भनेर चाहिँ फेसबुकमा त्यत्रो चाहिँ बिहा गर्न लगाएर भएर चाहिँ उहाँ रोइलो छ होइन रवि दाईले पनि बिहा गर्नुभयो मनोज दाईले पनि बिहा गर्नुहुन्छ बुढ विनयले पनि बिहा गर्छ दोस्रो तेस्रो चौथो पाँचौँ बिहा गर्ने कक्षण कक्षण छैन आफ्नो कामलाई सुधार्नको लागि आफ्नो जीवनलाई सुधार्नको लागि कसैबाट साथ पाइन्छ सपोर्ट पाइन्छ र सहयोग पाइन्छ सहयोगभन्दा आर्थिक मात्रै हुँदैन है फेरि एउटा वैधताको पनि सहयोग हुन्छ हुन्छ भनेदेखि त्यस्तो व्यक्तिलाई जीवनसाथी हो है मेरो भनेर भन्नु पाउँदाखेरि मलाई त खुसी नै लाग्छ मन दाएर पनि खुसी लाग्यो होला होइन रविदार पनि खुसी लाग्यो होला समय सम्वादको लागि धेरै हस् हस् धेरै धेरै